आदरणीय दर्शक महानुभावहरु यहाँहरुलाई म हार्दिक नमस्कार टकाउन चाहन्छु र मिथिला नेपाल टेलिभिजनबाट सञ्चालित यो न्यूज एनालाइसिस 2020 हामीले निरन्तर प्रयत्न गरे प्रसारण गरिराखेको कुरा यहाँहरुलाई अवगत गराउन चाहन्छु र विशेष गरेर हामीले यो न्यूज 2020 जुन एनालाइसिस छ न्यूज एनालाइसिस 2020 जुन हाम्रो कार्यक्रम छ यो कार्यक्रमले विश्वव्यापी रूपमा फैलिएको जुन कोरोना भाइरस र नेपालमा त्यसको असर र निरन्तर हामीले त्यो कार्यक्रम विभिन्न ठाउँमा विभिन्न गाउँपालिका नगरपालिका उपमहानगरपालिका र महानगरपालिकाका प्रमुख अर्थात् अध्यक्षज्यूहरूसँग प्रत्यक्ष सम्पर्क गरी त्यहाँको जनजीवन कस्तो छ र उहाँहरूले के प्रयत्न गरिराख्नु भएको छ यही सिलसिलामा हामीले निरन्तर यसलाई चाहिँ प्रत्यक्ष प्रसारण गरेका छौँ र यो कार्यक्रम हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण पनि भइरहेको छ र त्यस्तै गरेर फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण भएको छ र कुनै पनि महानुभावहरूले जुन मिथिला नेपाल टेलिभिजन हेर्न चाहनुहुन्छ भने यो टेलिभिजन र फेसबुकबाट विश्वको जुनसुकै कुनामा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ भन्ने हामी आह्वान गर्न चाहन्छौँ र त्यसै गरेर हामी भन्ने गर्छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि हिमालको लागि तराईको लागि पहाडको लागि पश्चिमको लागि पूर्वको लागि पश्चिम महाकाली र पूर्व मेचीको लागि सबैको साझा थलो मिथिला नेपाल टेलिभिजन र नेपालको संस्कृति र कलाकृतिहरूलाई घुलमिल गराउनको लागि हाम्रो चाहिँ सदैव प्रयत्न रहनेछ र आजको यस कार्यक्रममा हामी विशेष गरेर अत्यन्त विकट जिल्ला भनेर पनि हामीले लिने गर्छौँ तर पर्यटक हिसाबले बहुत महत्त्वपूर्ण भएको जिल्ला मूल्यवान भएको जिल्ला जुन जुम्ला जिल्ला जुम्लाको जुन एउटा नगरपालिका सदरमुकामको नगरपालिका छ त्यो नगरपालिकाको काको प्रमुखसँग आज हाम्रो प्रत्यक्ष संवाद भइरहेको छ र उक्त नगरपालिका हो चन्दननाथ नगरपालिका र चन्दननाथ नगरपालिकाको प्रमुख कान्तिका सेजुवाल म्याडमसँग हामीले चाहिँ नि त्यहाँको जनजीवन र त्यहाँको वस्तुस्थिति र त्यहाँको मान्छे अथवा विशेष गरेर जनताले कस्तो खालको महसुस गर्नुभएको छ र जनता उहाँले कस्तो खालको आश्वासन दिइराख्नु भएको छ यसको बारेमा हामीले मिथिला नेपाल टेलिभिजन मार्फत र फेसबुक मार्फत पनि यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यहाँहरूसँग ल्याइरहेका छौँ अब मैले यस कार्यक्रममा चन्दननाथ नगरपालिकाका प्रमुख जुन कान्तिका सेजुवाल हुनुहुन्छ कान्तिका म्याडमलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु म्याडम अब हाम्रो म्याडम चाहिँ नि हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ आदरणीय दर्शक महानुभावहरू विशेष गरेर अब मलाई मैले उहाँसँग एउटा पहिलो जिज्ञासा छ यो चन्दननाथ नगरपालिकाको विशेष गरेर यो चन्दननाथ नगरपालिका रहनुको कारण के हो र यसको ऐतिहासिक पृष्ठभूमि के छ र विशेष गरेर जुन जुम्लावासीको तर्फबाट हामीले यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनसमुदायमा यहाँको धारणा राखिदिनुहोस् न म्याडम एकदमै जिज्ञासाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ हेर्नुमा हुने टेलिभिजन हेर्नु हुने सम्पूर्ण श्रोतालाई सर्वप्रथम अहिले जम्मा नगरपालिकाका नगरवासी आदरणीय दर्शक तथा प्रतिनिधिहरू जिल्लावासीहरूलाई सर्वप्रथम म एकदमै हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु र जम्मा नगरपालिकाको तर्फबाट र आज चाहिँ यो कोभिड-19 जुन कोरोना भाइरस चाहिँ विश्वव्यापी रूपमा व्यापक रूपमा फैलिएको अवस्थामा र हामी विश्व नै आतङ्क भएको अवस्थामा हामी पनि आतङ्कमा छौँ र त्यसै सिलसिलामा आज तपाईँले चन्दन नगरपालिकाको प्रमुखको नाताले तपाईँले जुन जिज्ञासा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि र मेरो विचार मेरो अभिवृद्धि जुन राख्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई एकदमै र यो सिङ्गो मिथिला टेलिभिजनको परिवारलाई धन्यवाद दिन चाहन्छु धन्यवाद म्याडम अब हामीले विशेष गरेर यो आज नेपालमा लकडाउन भएको आज 2 महिना 7 दिन अर्थात 67 औं दिन हो र आज यो लकडाउन भएको 67 औं दिनमा हामीले चाहिने जुन एउटा जुम्लालाई निकै विकटको जिल्ला भन्ने गरिन्छ र फेरि हाम्रो अभियान पनि के हो भनेदेखि मेची महाकाली तराई र हिमाल जोड्ने जुन हाम्रो अभियान हो त्यही अन्तर्गत आज हामी जुम्ला जिल्लाको यो जुम्ला जिल्लासँग जोडिराखेका छौँ र अब म्याडमसँग त्यहाँको
जुन यो कोरोना भाइरस समस्या अहिले कस्तो अवस्थामा छ र त्यहाँको जनजीवनलाई यहाँले शान्त अथवा चाहिँ नि एउटा भय रहित बनाउनको लागि विशेष गरेर यहाँको नगरपालिकामा कस्तो पहल गरेर राख्नु भएको छ यसको बारेमा आम जनतामा राखिदिनुहोस् न म्याडम। योभन्दा पहिलाको तपाईँको क्वेसनको अलिकति एन्सर अथवा जिज्ञासा मेटाउन चाहन्छु। यो तन्ना नगरपालिका किन तन्ना नगरपालिका नामकरण भयो भन्ने कुरामा अलिकति जिज्ञासा मेटाउन चाहन्छु। र तन्ना बाबाको मन्दिर छ, गुरु तन्ना धर्मनाथको एउटा हाम्रो प्रसिद्ध मन्दिर छ। त्यो तन्ना बाबाको नामबाट चाहिँ हाम्रो यो देउताको नामबाट तन्ना नगरपालिकाको नामकरण भएको त्यो मैले सर्टकटमा भन्न चाहेँ। र अर्को कुरा चाहिँ तपाईँले कोभिड 19 का कुराहरू गर्नु भन्दाखेरि हामी तन्ना नगरपालिकामा विगत मार्च 18 गतेबाट नै आफ्ना गतिविधिहरू जुन चाइनाको वुहान भन्ने ठाउँमा जुन यो कोभिड 19 जुन आक्रान्त भयो त्यहाँबाटै हामीले नेपालमा पनि यो असर हुन सक्दैन र अबदेखि हामीले सचेतनामूलक कार्यक्रम मार्फत चाहिँ हामीले केही कार्यक्रम सञ्चालन गर्नुपर्छ अथवा विभिन्न किसिमका चाहिँ सचेतनामूलक कार्यक्रम मार्फत स्वयंसेविकादेखि लिएर स्वास्थ्यकर्मी र नागरिक अनि जनप्रतिनिधिहरूलाई अवेर बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले मार्च 18 गतिबाट नै हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ। र पहिलो चरणको कार्यक्रम सञ्चालन भनेको हामीले मार्च 18 गते 90 स्वयंसेविकालाई अलर्ट हुनको लागि हामीले तयार गऱ्यौँ। किन भन्दाखेरि स्वयंसेविका प्रत्यक्ष रूपमा वार्ड लेभलमा उहाँहरू जानुहुन्छ र उहाँहरू चाहिँ एकदमै पहिला पनि सेवा गरिरहनु भएको र अहिले पनि सेवा गर्ने अवसर दिनको लागि उहाँहरूलाई तयार गऱ्यौँ। त्यसपछि हामीले विभिन्न किसिमका गतिविधि गर्दा गर्दै फागुनको 30 गते प्रधानमन्त्रीको कार्यालयबाट आएको नगर प्रमुखको संयुक्त रूपमा कोभिड 19 रोकथाम र नियन्त्रणको एउटा समन्वय समिति गठन गर भनेर परिपत्र भएको थियो। त्यो परिपत्र अनुसार नगर प्रमुखको संयोजकमा सुरक्षाकर्मीदेखि लिएर स्टेक होल्डरहरू सबै बोलाएर एउटा समिति गठन गरियो नगरपालिका स्तरीय। त्यसपछि 10 वडाहरूमा समिति यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि समितिहरू 10 वडा अध्यक्षको संयोजकमा बनायौँ। त्यस्तै गर्दा गर्दा हामीले 9 गते नै हामीले हेल्थ डेस्कहरू तयार गऱ्यौँ। एउटा नागमा भन्ने ठाउँमा हेल्थ डेस्कहरू राख्यौँ। त्यसपछि हामीले एयरपोर्टमा प्लेनबाट आउने नागरिकहरूको लागि पनि 70% लागि चाहिँ हेल्थ डेस्क स्थापना गऱ्यौँ। ती 9 गते नै हामीले प्रणाली टेक्निकल स्कुल भन्ने ठाउँमा हामीले 100 लक्ष्य थियो हाम्रो 130 बेडको चाहिँ हामीले त्यो दिनै क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ। यस पश्चात हामीले जिल्लामै सिडिएस सरको अध्यक्षतामा विपद समितिको जुन मिटिङ बोलाइएको थियो त्यो मिटिङमै हामीले जिल्लामा पहिलो होला नेपालमै सङ्घीय सरकारले नगर्द अगाडि हामीले 10 गते लकडाउन गर्ने जुन निर्णय भयो र त्यही लकडाउन पालना गर्ने सिलसिलामै हामीले आफ्ना गतिविधिहरू यता लकडाउनको पनि पालना गर्ने बन्दाबन्दीको पनि पालना गर्ने यता आफ्ना नागरिकहरूलाई सुरक्षित हुनको लागि 10 वडामा चाहिँ हामीले मास्कहरू साबुनहरू हामीले 35,000 किटहरू साबुनहरू वितरण गऱ्यौँ। त्यही मास्कहरू वितरण गऱ्यौँ। त्यसै गरेर 75,000 साबुनहरू वितरण गऱ्यौँ। त्यसै गरेर दोस्रो चरणमा आएर हामीले राहतका प्याकेजहरू पनि ल्यायौँ र नगरपालिकामा एउटा यस्तो कार्यपालिकामा हामीले निर्णय गऱ्यौँ 24-25 गते यो 25-26 गते ठ्याक्क अहिले मैले ढेडो गर्छुमा यदि कोरोना भाइरस लागेको कुनै नागरिक भेटिएको खण्डमा अथवा नगरवासीलाई लागेको खण्डमा उहाँको स्वास्थ्य उपचार गर्ने सबै जिम्मा नगरपालिकाले लिने निर्णय पनि गऱ्यौँ। 1 करोडको राहत पुनर्स्थापना कोषहरू पनि हामीले स्थापना गऱ्यौँ ताकि त्यो कोषबाट चाहिँ अन्य साथीहरूले अन्य स्टेक होल्डरहरूले सङ्घ प्रदेश व्यापारी उद्योगी सङ्घमा एनजिओहरू सबैले उहाँहरूलाई चाहिँ हामीले अपिल पनि गऱ्यौँ सहयोगको लागि अपिल पनि गऱ्यौँ र त्यस्तै गर्दा गर्दै हामीले 10 वडामा डिपो तयार गरेका थियौँ। डिपो तयार गरेर राखेको ठाउँमा वडा अध्यक्षहरू मार्फत पहिलो चरणको जुन हामीलाई एउटा फर्मेट त्यो डेभलप गरेर पठाएको थियो त्यो फर्मेट बमोजिम मापदण्ड बमोजिम हामीले यो राहतको प्याकेजहरू बनायौँ। राहतको प्याकेजहरू बनाउँदै गर्दा पनि हामीले सूचना
नोटिस पनि गर्यौँ, वडा अफिसरबाट सङ्कलन गर्यौँ, त्यसपछि चाहिँ हामीले तिन दिने एउटा नोटिस पनि गर्यौँ, दाबी विरुद्धको नोटिस पनि गर्यौँ। यदि पाउने मान्छेले पायो कि पाएन, नपाउने मान्छेले पायो कि भनेर दाबी विरुद्धको सूचना पनि गर्यौँ। त्यस पश्चात मात्रै हामीले राहत वितरण गर्ने गर्यौँ, एकदमै 2500 जनालाई मात्रै हामीले राहत वितरण गर्यौँ। र त्यसपछि हामीले के गर्यौँ एउटा निर्णय, मैले के गरेँ भन्दाखेरि कार्यपालिका मान्छेको निर्णय, यो COVID-19 सबैभन्दा भिक्टिम सबैभन्दा पीडित भनेको ज्येष्ठ नागरिक, बालबाल, अपाङ्ग, सुत्केरी महिला, गर्भवती महिलाहरू र अहिले स्कुल बन्दाबन्दीको कारणले गर्दाखेरि जुन विद्यालयमा पढिरहेका बालबालिकामाथि जुन भएको एउटा असर छ, जुन विचलन आएको छ, त्यो विचलनबाट विचलित नहुनको लागि, त्यो COVID-19 विचलित नहुनको लागि हामीले धेरै सचेतनामूलक कार्यक्रम, डकुमेन्ट्रीहरू बनाएर, भिडियोहरू बनाएर अनलाइनबाट भयो, त्यो सबै सचेतनामूलक कार्यक्रम गऱ्यौँ। त्यस्तै गरेर रेडियो कार्यक्रम मार्फत 3 रेडियोबाट नारी आवाज, खुल्ला आकाश, कर्णाली रेडियो मार्फत हामीले विद्यार्थीहरूलाई, शिक्षकहरू, विशेषगत शिक्षकहरू लिएर त्यहाँ बसालेर उहाँहरूबाट शिक्षण गराउन लगाएका छौँ, अध्ययन अध्यापन गराउन लगाएका छौँ विद्यार्थीहरूलाई। त्यसको राम्रो पोजिटिभ सकारात्मक पक्ष परिसकेको छ यो कर्णाली पद्धतिका केही जिल्लाहरूमा, यो चन्दा नगरपालिका मात्र नभएर सबै ठाउँ पर्छ। सुत्केरी र अर्को कुरा, मैले अपाङ्ग भयो, ज्येष्ठ नागरिक भयो, सुत्केरी भयो, गर्भवती महिलाहरूलाई हामीले प्रोटिनयुक्त चिजहरू, अन्डाहरू, हर्डिसहरू हामीले 1 महिनादेखि वितरण गर्दै आएका छौँ। किन भन्दाखेरि जो जैतबाट सुत्केरी भएका महिला, त्योभन्दा अगाडिको होइन, जैत पछाडि यो बन्दाबन्दीमा सुत्केरी भएका महिला र गर्भ अवस्थाका महिलाहरूलाई पनि प्रोटिनयुक्त चिजहरू वितरण गरिरहेका छौँ दसैँवटामा, र त्यस्तै गरेर ज्येष्ठ नागरिकहरूलाई पनि वितरण गऱ्यौँ, त्यस्तै गरेर अपाङ्गहरूलाई पनि वितरण गऱ्यौँ। अब हामी जुन बालबालिकाले हिजो दिवा खाजाको नाममा विद्यालयमा 20 रुपियाँको दरले एक दिनमा दिवा खाजा खान्थे, पछि आएर खान्थे, त्यो अहिले बन्दाबन्दीको कारणले एकदमै रोकिएको छ। त्यसका लागि पनि हामीले केही प्याकेज बनाएका छौँ, त्यो प्याकेज दिनको लागि हामी गाउँघरमा हाम्रा जनप्रतिनिधिहरू, विद्यालयका टिचरहरू, विद्यालयका के अरे विद्यालय व्यवस्थापन समितिका साथीहरूलाई चाहिँ हामी केही दिनमा गाउँमा पठाउने पनि हामीले जमर्थ गरेका छौँ। अन्य कुराहरू हामीले जसरी यो राष्ट्रले अथवा विश्वले भोगिरहेको जुन कोरोना भाइरस अथवा COVID-19 परास्त गर्नलाई, जिन्नको लागि जुन हामी त्यो लडाइँमा छौँ, यो महामारी युद्धको लडाइँमा छौँ, त्यो युद्ध जिन्नको लागि हामी स्वयं चाहिँ मृत्युको सङ्घारमा बसेर पनि, सडकमा बसेर पनि नागरिकलाई बचाउँछु भन्ने वाचा दिएका छौँ, र नागरिकलाई स्वस्फूर्त तपाईँहरू पनि यो बन्दाबन्दीलाई पालना पनि गर्नुहोस्, COVID-19 पनि चिन्ने तपाईँहरू प्रयास गर्नुहोस्, तपाईँमा क्षमता अभिवृद्धि होस् भन्ने हामीले सम्पूर्ण नागरिकलाई सूचना पटक पटक हाम्रा सामाजिक सञ्जालदेखि लिएर हाम्रा पेजहरू, रेडियो कार्यक्रम मार्फत, पत्र पत्रिका मार्फत, पत्र पम्पलेट मार्फत हामीले सचेत बनाउने गरेका छौँ। र पटक पटक अब अर्को कुरा भनेको, समस्या भनेको, चुनौती भनेको, सङ्घीय सरकारले अहिलेसम्म हामीलाई चाहिँ स्थानीय तहले के गर्यो त थाहा, हामीले ऊर्जा दिनलाई के गर्नुपर्छ भन्ने कुरा सोचेन, समयमा सोचेन। समयमै बन्दाबन्दीको कारणले के हुनसक्छ डाइरेक्ट रिलेटेड भनेको स्थानीय तह हो, स्थानीय तहसँग जनता रिलेटेड हुन्छ, सम्बन्ध प्रगाढ हुन्छ भन्ने कुरा सङ्घीय सरकारले बुझेन, प्रदेश सरकारले बुझेन। त्यसको त्यो बुझाइको न्यून कारणले गर्दाखेरि आज हामीले अझै भोलि आजका दिनहरूमा धेरै सङ्क्रमितहरू भेटिने अवस्था भएको छ। समयमा लकडाउन गर्यो, लकडाउनका साथसाथै बन्दाबन्दीका संसदीय परिषदको कार्यक्रम घोकेको हुनाले प्रत्येक परिषद नभएको कारणले गर्दाखेरि आज यो ताल भएको छ, र अझै हामीलाई एकदमै तर्सित वातावरण भएको छ। यो कर्णाली प्रदेशमा दिन प्रतिदिन बिरामीहरू, एकदमै कोरोना भाइरसको बिरामीहरू, सङ्क्रमितहरू भेटिने पनि भएको छ। एउटा गर्वको कुरा छ, आज हामीले प्रत्येक विज्ञान प्रतिशतमा कर्णाली प्रदेशकै, हिजो पनि कर्णाली प्रदेशको सभामुखदेखि लिएर सम्पूर्ण मुख्यमन्त्रीदेखि लिएर नेताहरूको सब पनि परीक्षणको लागि यहाँ आयो, त्यसमा म पनि गएको थिएँ हिजो ल्याबमा, उहाँहरूको परीक्षण गरेर पठाइयो। त्यसरी दैलेख नारायण नगरपालिका पनि 8 पठाएको, 5 पोजिटिभ देखियो, एकदमै दुःख लाग्दो कुरा भएको छ। त्यसरी इन्डियाबाट आउने जुन लाइन छ, जुन यो नागरिकहरूको जुन धेरै हुलमुल आइरहेको छ, भत्रन आइरहेको छ, त्यसलाई व्यवस्थापन गर्ने सबैभन्दा चुनौती देखिएको छ।
त्यो व्यवस्थापन गर्नको लागि हामीलाई गरेका छौँ। तपाईँसँग यहाँ कुरा गरिरहँदा मेरो अर्को मिटिङ पनि आउँछ बसेको छ। आज नै म 200 बेडको चाहिँ क्वारेन्टाइनको व्यवस्थापन तुरन्त राज्यसम्म भए पनि गर्नु पर्ने भएको हुनाले म तपाईँलाई यी कुराहरू सेयर गरेँ। अन्य कुरा केही छन् तपाईँका, एनी क्वेसन केही छन् भने भन्नु। म्याडमलाई धन्यवाद। अब मैले यहाँसँग विशेष गरेर त्यहाँ अलिकति त्यहाँको आन्तरिक अलि आवाज आइराखेको छ कि एसी र त्यो फ्यान चाहिँ नि खुला छ कि के रहेछ म्याडम, अब त्यसको बारेमा त्यसलाई पनि अलिकति यदि हो भने त्यसलाई व्यवस्थापन गरेदेखि राम्रो हुन्छ कि भन्ने मैले यहाँलाई एउटा अनुरोध गरेँ। र अब मैले विशेष गरेर यहाँले लगभग धेरै कुराहरू राख्नुभयो र विशेष गरेर कर्णाली अञ्चल, अब त्यसमा पनि कर्णाली प्रदेशको पनि जुम्ला एकदमै विकट भनेर लिइन्छ र जुम्लाको सदरमुकामको जुन नगरपालिका हो, र अब मैले अलिकति म्याडमलाई चाहिँ नि त्यही नगरपालिका र विशेष गरेर त्यही जिल्लासँग कन्सन्ट्रेट भएर अहिलेसम्म चन्दननाथ नगरपालिकामा र जुम्ला जिल्लाको कोरोना भाइरस संक्रमितको संख्या के कस्तो अवस्थामा छ र यसको बारेमा अलि छोटो छोटोमा बताइदिनुहोस् न म्याडम। अहिलेसम्म चन्दन नगरपालिकाभित्र हाम्रा कर्णाली टेक्निकल स्कुलको 4-5 ब्लकहरूमा हाम्रो क्वारेन्टाइन स्थापना भएको छ। एक्सटेन्स रूपले गरेका छौँ हामीले अहिले जिल्लाभरिकै सुरक्षाको कारणले, र क्वारेन्टाइनमा बसेका साथीहरू भाग्ने भएको हुनाले गाउँमा सिजा गाउँपालिका हिमा छनाका सुन्दरी घोडी चौर तातोपानी जिल्ला 8 स्थानीय तह छन्। अहिले हाम्रो चन्दन नगरपालिका एउटा तातोपानीले एउटा जिल्ला भन्ने ठाउँमा हामीले क्वारेन्टाइनको व्यवस्था एकीकृत गरेका छौँ, र यहाँ यो एकीकृत रूपमा क्वारेन्टाइनको व्यवस्थापन गरिसकेपछि सुरक्षाको साथीहरूले नेपाल सेनाले एकदमै राम्रोसँग उहाँ खटिएर एकदमै काम भइरहेको अवस्था छ, र हामीले पनि त्यसको व्यवस्थापन लजिस्टिक व्यवस्थापन राम्रो गरेका छौँ र क्यान्टिन सञ्चालन गरेका छौँ। 2 क्यान्टिन प्रणाली टेक्निकल स्कुलभित्र राखेका छौँ हामीले, ताकि यो खाना खानेकुराहरू चाहिँ क्यान्टिनबाट ल्याएको कुराहरू नेपाली सेनाले चाहिँ क्वारेन्टाइनमा भएका साथीहरूलाई सप्लाई गर्नुहुन्छ। बिहानको टाइममा उहाँहरूलाई चाहिँ योगा गराउने कार्यक्रम पनि भइरहेको छ, उहाँ चौरमा बसेर योगा पनि गरिरहनुहुन्छ। हामीले अहिलेसम्म कोरोना संक्रमित चाहिँ चन्दन नगरपालिकाभित्रका अथवा जुम्ला जिल्लाभरिकै 8 स्थानीय तहकाबाट चाहिँ अहिलेसम्म कोरोना संक्रमित 1 पनि भेटिएको छैन, र अस्ति पनि हामीले 46 पिसिआर गरेर पठायौँ र हिजो 30 गरेका छौँ, र उनीहरूमा 30 रिजल्ट आज आउँछ, र अन्य जुन दैलेख भयो कालीकोट भयो सुर्खेतबाट पठाएको रिपोर्टहरू त्यति आइपुगेको छैन। हिजो दैलेखको रिपोर्टमा चाहिँ 8 गरेकोमा 5 पोजिटिभ देखिएको छ, र अहिलेसम्म जुम्ला जिल्लाको अथवा चन्दन नगरपालिकाको आजसम्म कोरोना संक्रमित हुनुहुन्छ आजको देश। भनेपछि म्याडमको भनाइ अनुसार अहिलेसम्म जुम्ला जिल्ला र विशेष गरेर चन्दननाथ नगरपालिकामा कोरोना भाइरस संक्रमितको संख्या नभएको कुरा यहाँले जानकारी गराउनु भएको होइन म्याडम? म्याडमले अहिले मैले भनेको सुन्दै हुनुहुन्छ म्याडम? अहिलेसम्म चन्दन नगरपालिकाभित्र कोरोना संक्रमित भेटिएको छैन, कोरोना संक्रमित भयो भनेर त्यस्तो रिपोर्ट आएको छैन। अब 22 पछाडि 22 अर्को टिमहरूको 14 पुग्छ, त्यो 14 आफ्टर 14 पछि हामीले जुन पिसिआर गर्छौँ त्यो पिसिआर पछि मात्र थाहा हुन्छ, अहिलेसम्मको पनि भेटिएको छैन। हजुर म्याडम, अब फेरि मैले यहाँसँग अर्को जिज्ञासा, विशेष गरेर सामाजिक सञ्जाल र विभिन्न यो मिडियाहरूले के पनि कुरा गरेका थिए भने यता यो हाम्रो भारतको विशेष गरेर पिथौरागढ हुँदै जुम्लामा चाहिँ नि एकदम अनियन्त्रित रूपले चाहिँ नि मान्छे चाहिँ नि पैदल यात्रा हिँडेर चाहिँ नि जुम्ला गएका छन् र उनीहरूले यो कोरोना भाइरस संक्रमण जुम्लामा निकै यो चाहिँ नि फैलाउन सक्ने सम्भावना छ भन्ने खालका कुराहरू 40-45 चाहिँ नि हिँडेर गएर त्यो भेकभरि नै यो कोरोना भाइरस संक्रमण चाहिँ नि बढाउने एकदम बढी सम्भावना रहेको भन्ने खालको कुराहरू पनि यो सामाजिक सञ्जाल विशेष
विशेष गरेर फेसबुकबाट पनि निकै चाहिने एउटा क्रिटिकल हुन सक्ने भन्ने खालका चाहिने कुराहरू आएका थिए। अब हामीले त्यही कुरालाई मध्यनजर राखेर कम्तीमा पनि जुम्ला जिल्लाको सदरमुकाम त्यसमा पनि चन्दननाथ नगरपालिकाको प्रमुख ज्यूबाट वास्तविकता के रहेछ भन्ने हिसाबले यहाँसँग जोडिएका हौँ। म्याडम, यो कुरा पनि बताइदिनुहोस् न, त्यहाँको यो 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 भनाइ कतिको सत्यता अथवा वास्तविकता के हो म्याडम? एकदमै ठिक राइट पनि हो होइन। त्यही इन्डियाबाट भारतबाट नजिकैको छिमेकी मुलुक भारतबाट विभिन्न नाकाबाट, खुल्ला नाका त नेपालको होइन, सीमाहरू खुल्ला त एकदमै छाडापन बन्छ, त्यहाँबाट आउने साथीहरू जुन ठाउँबाट नाकाबाट छिर्नुभएको छ, तर त्यसरी 40-50 भन्ने ठ्याक्कै 1-2 भन्ने डाटा आएको छैन, कहिले 4 कहिले 6 भन्ने डाटा आएको छ, जङ्गलबाट भागेर अर्को अर्को बाटो चोरबाट भएर आउनुभयो भन्ने कुराहरू पनि आएको छ। तर उनीहरूको हामीले पहिचान गरेर को आयो के गर्यो भनेर वडा स्तरबाटै पनि वडा अध्यक्षहरूलाई हाम्रा युवाहरूलाई परिचालन गरेर सुरक्षाकर्मीले डाटा ल्याउने काम र कुन के छ भनेर उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा राख्ने कि क्वारेन्टाइनमा राख्ने कि कहाँ राख्ने भनेर हामीले पहिचान गरेर त्यसलाई व्यवस्थापन गरेका छौँ। तर सबै कुरा सामाजिक सञ्जालका न्युजका ठिक पनि नहुन सक्छन्, केही हदमा ठिक पनि हो, केही साथीहरू त्यसरी भागेर पनि आउनुभएको छ। अति भर्खरै कञ्चनपुरमा पनि 90 जुम्लाकै साथीहरू 90 आउनुभएको थियो, 7 नगरपालिका चन्दन नगरपालिकाको हुनुहुन्थ्यो, ती 7 मैले अहिले प्रणाली टेक्निकल स्कुलमा राखेको छु र अन्य अरू साथीहरूलाई पनि त्यहाँ प्रणाली टेक्निकल स्कुलमा राखेका छौँ। हामीले आज बिहान भर्खरै हिजो सुनौलीमा जानुभएको साथीहरू सुनौली राखेका थियौँ, त्यहाँ सुनौलीबाट अहिले 8 शिक्षकको सुपकुनामा आउनुभएको छ, 8 युथहरू हुनुहुन्छ, उहाँहरू अहिले सुपकुनामा हुनुहुन्छ। सुपकुनाको 1 बहिनीलाई मेरो भतिजी पढ्नेलाई 44 रुपियाँ दिदेऊ पानी दिदेऊ भनेर उनीहरू 4 खाना नखाएको उनीहरूलाई दिदिनु पऱ्यो भनेर मैले ट्रिटमेन्ट मार्फत कुरा गरेर सायद उनीहरूले अहिले भर्खरै पानी खान पाए होला। एकदमै दुःखदायी र पीडादायी जीवन छ हाम्रो देशमा। हाम्रो अधिकारको कुरा हो, नागरिकको अधिकारको कुरा हो, नैसर्गिक अधिकारको कुरा हो, आफ्नो घर आउनु पाउनुपर्छ भन्ने अधिकारको कुरा पनि हो, तर त्यसलाई व्यवस्थापन गर्ने पक्षमा अलिकति कठिनाइ पनि छ, गाह्रो पनि छ। यो हामीले कठिन व्यवस्थापन गर्ने पक्षमा चाहिँ प्रणाली प्रदेश सरकार र संघीय सरकार र हामी स्थानीय सरकार पनि कतै पुग्यो कि भन्ने मलाई लागिरहेको छ। तथापि पनि हामी डराएका छैनौँ, हामी उच्च मल निडर मनका साथ आत्मबल के अरे एकदमै कडा बनाएर हामी चाहिँ नागरिकको सुरक्षाको लागि खटिरहेका छौँ र ती जुन इन्डियाबाट आएका साथीहरूलाई त्यही व्यवस्थापनको लागि हामी अहिले यो जटिल परिस्थितिलाई जुन चुनौती छ यो चुनौतीलाई सामना गर्ने हाम्रो उद्देश्य हो, लक्ष्य हो। हामी नागरिकका जनप्रतिनिधि जनप्रतिनिधि भएको हैसियतले अथवा नागरिक भएको हैसियतले नागरिकलाई नै सुरक्षा दिने काममा हामी खटिरहेका छौँ। अब म्याडमले विशेष गरेर जुम्ला जिल्लाबाट श्रम गर्नको लागि भारतमा निकै जाने चलन छ र विशेष गरेर जुम्ला जिल्लाबाट जाँदाखेरिमा यता देहरादुन र उत्तराखण्डमा निकै जुम्लावासीहरूलाई भेटिन्छ र लगभग त्यहाँबाट आउने क्रम एकदमै बढी मात्रामा छ, यहाँले पनि जानकारी गराउनु भयो र त्यसलाई यहाँहरूले कुन कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ एउटा, र लगभग जुम्लावासी अब भारतबाट फर्किने क्रम चाहिँ जारी छ र यहाँले जानकारी पनि गराउनु भयो सुनौली नाकाबाट पनि आएको अनि गटाचौकीबाट पनि आएको कुराहरू र त्यस्तै गरेर माथि पिथरागढतिरबाट पनि पक्कै पनि आउने क्रमहरू होला र कति संख्यामा आउने यहाँहरूले अनुमान गर्नुभएको छ विशेष गरेर जुम्ला जिल्ला र यहाँको नगरपालिकामा र त्यसलाई कसरी व्यवस्थापन गर्ने यहाँहरूको सोच छ यसको बारेमा पनि बताइदिनुहोस् न म्याडम। अब यो यस्तो छ के अरे जिल्लाभरिको डाँडा ठ्याक्कै 1 भनेर आएको छ, 1500-1800 भन्ने कुरा छ, अनि चन्दननाथ नगरपालिकाभित्रका नागरिकहरू 30-40 मात्रै, चन्दन नगरपालिकाका नागरिकहरू बाहिर गएको 30-40 र जिल्लाभरिको टोटल डाटा गरिदियो भने 1500-1800 आउने हाम्रो आँकडा छ र हाम्रो त्यो चाहिँ तथ्याङ्क अनुसार अहिलेसम्म आएको त छैन। तर त्यसलाई व्यवस्थापन गर्न अलिक भर्खरै तपाईँले भन्नुभयो धेरै ठाउँबाट यो कञ्चनपुरबाट पनि आएँ, गोरखण्डाबाट पनि आएँ, के अरे उहाँ झापाबाट पनि 2 बहिनी आउनुभएको छ, दार्जिलिङबाट आएको 2 बहिनी अहिले हामीले क्वारेन्टाइनमा राखेका छौँ, झापाबाट पनि आउनुभयो, यो रक्सोलबाट पनि आउनुभयो, अनि सुनौलीबाट पनि धेरै ठाउँबाट छिर्नुभएको कसरी के भन्ने कुरा उहाँहरू त अलिकति हुनुहुन्थ्यो हाम्रो नागरिकहरू
इन्डियाको पुलिसले जहाँ जहाँ लियो ट्रेनमा ट्रेनमा त्यति ल्याइरहेको छ। हाम्रो क्यु भन्ने ठाउँमा हिमाचल प्रदेशमा बढी देहरादुनतिर त्यतातिरतिर हुनुहुन्थ्यो हाम्रो साथीहरू। अस्तिको आठजना आज बिहान आएको साथीहरूलाई देहरादुनमा पुऱ्याएर फेरि देहरादुनबाट रक्सु लिइदियो कि उता के अरे रक्सु भैरवा लियो कि भैरवाको बोर्डर साइडमा बस्नु भएको थियो। हिजो बिहानदेखि कल गर्दा गर्दा बल्ल उहाँहरू एकजना पद एकजना व्यक्ति चार हजार तिरेर अहिले भर्खर पुग्नुभएको छ, चार दिन बस्न त्यसरी यति यति उहाँहरूको त्यो अवस्था सुन्यो भने मैले हिजोबाट मैले उनीहरूको टेलिफोन आउने बित्तिकै म खाना खान छोड्छु र म खाना पनि खाँदैन, म पानी पनि खाँदैन। हाम्रा नागरिकले खाना खान पार्दैन, पानी पनि पार्दैन भने मैले खाना खाएर चाहिँ त्यति नै अर्थै छैन भनेर म खाना खान पनि छोडिदिएँ। उनीहरूको जब बिहानसम्म उद्धार भइसकेको थिएँ म अब आज बल्ल म खाना खान्छु किनभने मेरो अनि बल्ल मेरो आत्मसन्त त्यसरी उनीहरूको क्वारेन्टाइनको व्यवस्थापनको लागि अब थप आउने हाम्रा जुम्ला जिल्लाका साथीहरू नागरिकहरूको थप व्यवस्थापनको लागि अहिले नै हाम्रो यो मिटिङ बसिरहेको छ बाहिर। म अहिले तपाईँहरूसँग यो टेलिभिजन मार्फत कुरा गरिरहेको छु, म यसको विद्यालय मिटिङ गर्छु र विभिन्न विद्यालयका हेड टिचरहरू विद्यालय व्यवस्था समितिका अध्यक्षहरू र वडा अध्यक्षहरूलाई बाहिर बोलाएर जिल्ला प्रशासनको साइट्सहरू पनि आउनु छ, त्यो साइट्सहरू सबै आउनु छ भएको छ र दुई तिन गेट प्रोजेक्ट पनि जाने एकदमै व्यवस्थापन। म्याडम अलिकति यहाँको अलि यहाँ बोलेको लगभग त्यति सुनिएको छैन, अत्यन्त सानो स्वर आयो, अब त्यो कारणहरू अलिकति त्यसलाई साउन्डलाई भोल्युम बढाउन मिल्ला म्याडम? या त अलिकति उसको नजिक त्यो यहाँको चाहिने त्यो ल्यापटपको नजिक आइदिनु भयो भने आवाज अलिक बढी पनि आउँथ्यो होला म्याडम। हजुर सुनिएको छ हजुर हजुर म्याडम हजुर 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 म्याडम अहिले सुनिएको छ म्याडम। आज आज पनि हाम्रो इन्डियाबाट साथीहरू आउँदै हुनुहुन्छ, चार पाँचवटा बसमा साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनको लागि हाम्रो अर्को नेक्स्ट मिटिङ पनि बसिरहेको छ र अहिले नै हामी निर्णय गर्छौँ। 200 बेड अहिले नै क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्ने भएको छ। अहिले फेरि साथीहरू आउँदै हुनुहुन्छ र यसमा टोटल जुम्ला जिल्लामा 1800 जना आउने सम्भावना रहेको छ, तथ्याङ्क रहेको छ र चन्ना नगरपालिकाभित्र 30 देखि 50 जना इन्डियाबाट आउने र अन्य साथीहरू अन्य नागरिकहरू नेपालमा बसिरहेका लकडाउनभित्र सुरक्षित बसिरहेका काठमाडौँ बसिरहेका पनि आउँदै हुनुहुन्छ। उहाँहरूको लागि पनि क्वारेन्टाइनको हामीले व्यवस्थापन गर्नुपर्ने चुनौती आएको हुनाले त्यो चुनौतीलाई सामना गर्न हामीले व्यवस्थापन गर्दैछौँ। त्यो व्यवस्थापकीय पछि अहिले पनि मिटिङ बसिरहेको छ र म त्यो मिटिङमा पनि अहिले भर्खरै तपाईँसँग कुरा गरिसकेपछि त्यो मिटिङमा म जानु छ। त्यसैले मैले अन्य तपाईँहरूका जिज्ञासा केही छन् त्यो टेलिभिजन मार्फत राख्नुपर्ने नागरिकहरूलाई र नेपालभरि विश्वभरिका साथीहरूलाई मैले गरेका क्रियाकलापहरू हामीले चन्दा नगरपालिकाबाट ले गरेका कामको बारेमा केही अन्य कुराहरू केही जिज्ञासा छ भने म भन्न चाहन्छु। अब फेरि म्याडमलाई मैले जस्तै अब चन्दननाथ नगरपालिकामा नै लगभग 350 भन्दा प्लस आउने कुराहरू यहाँले जानकारी गराउनु भयो र जुम्ला जिल्लाभरिमा 1800-2000 बिचमा आउने कुराहरू यहाँको रिकर्ड अनुसार यहाँले त्यो कुरा जानकारी गराउनु भयो। अब मैले के कुरा यहाँसँग स्पष्ट हुन खोजेँ भनेदेखि जुन त्यो नागरिकहरू जुम्लामा आउँदै गर्दाखेरिमा यो जुन विभिन्न यातायातको साधनहरू जुन प्रयोग भएको छ यो यसको माध्यम विशेष गरेर जुम्ला र चन्दननाथ नगरपालिकामा आउनेलाई नगरपालिकाले नै व्यवस्था गरेका छ कि उनीहरूको त्यहाँ आउने जुन पहुँचको व्यवस्था कसरी भएको छ यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न म्याडम। यस्तो छ अहिले अहिले चन्दन नगरपालिकाले इन्डियाबाट आएका साथीहरू अथवा काठमाडौँ नेपालबाट आएका साथीहरूलाई यातायातको व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। हामीसँग गाडी छैन, गाडी छैन, जुम्ला जिल्लामा पनि गाडी छैन, पास लेन पनि के गर्नु पर्ने। योभन्दा पहिला हामीले 14 गतेभन्दा पहिला बैशाख 14 गते 15 गते मात्रै हामीले काठमाडौँबाट 3 बसमा त्यहाँ लकडाउनमा प्रभावित भएका विद्यार्थी अशक्त र एकदमै मजदुरहरूलाई उद्धार गर्ने काम पनि गऱ्यौँ हामीले र त्यसमा चाहिँ हामीले 168 जना काठमाडौँबाट ल्याएका थियौँ भने नेपाल र सुरक्षितबाट 70 जना ल्याएका थियौँ। त्यस्तै गरेर यहाँ पनि ओखलढुङ्गा रामेछाप ओखलढुङ्गामा हामीले 8 पठायौँ, रामेछापमा 7 पठायौँ, हामीले यहाँबाट उद्धार गरेर पनि पठायौँ र अहिले अहिले तत्कालै हामीले चाहिँ
गाडी पठाएर तुरुन्तै आउन सक्ने अवस्था नभएको हुनाले त्यहाँ पनि इन्डियाबाट इन्डियाका बोर्डरहरूबाट कतिखेर मान्छेहरू छिराइदिन्छ, कतिखेर ल्याउन सक्छ त्यो स्थानीय प्रशासनले गर्छ, त्यसपछि हामीलाई तुरुन्तै जानकारी पनि हुँदैन। त्यसैले हामीले त्यो सूचना ल्याकअप भएको कारणले गर्दाखेरि गाडीको व्यवस्थापन गर्न सकेनौँ। तथापि हामीले अहिले चाहिँ कर्णाली प्रदेश सरकारलाई हाम्रा कर्णालीभित्र छिरेका अथवा जुम्ला जिल्लाका साथीहरू अथवा जन्ना नगरपालिकाका साथीहरू सूचितमा हुन्छ भने तपाईँहरूले उद्धार गरेर त्यहाँबाट पठाइदिनुहोस् भनेको छु। कतिपय साथीहरूले आफ्नो प्राइभेट जीवहरू रिजर्भ गरेर आफ्नो व्यक्तिगत पैसा खर्च गरेर आउनुभएको छ, सुर्खेतसम्म आउनुभएको छ, र सुर्खेतबाट फेरि कर्णाली प्रदेश अथवा यहाँबाट पनि कोही साथीहरू हिँडेर आउनुभएको छ। कसैलाई अहिले फेरि पछिल्लो चरणमा चाहिँ हामीले गाडीको व्यवस्थापन गरेर ल्याउन नसक्ने अवस्था भएको छ। किन भन्दाखेरि हामीसँग स्रोत साधन नभएको कारणले गर्दा, हामीसँग गाडी पर्याप्त मात्रामा नभएको कारणले र स्रोत पनि नभएको कारणले त्यो गर्न अलिकति कठिनाइ भएको छ। त्यसैले यो मिडिया मार्फत प्रदेश सरकारलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, प्रदेश सरकारका सम्पूर्ण मुख्यमन्त्रीदेखि लिएर मन्त्रीज्यूहरूलाई जुन सुर्खेतमा सुपा कुनामा हुनुहुन्छ, भवे सिँचाइमा हुनुहुन्छ, भेरीमा हुनुहुन्छ, सुर्खेतको वीरेन्द्रनगरभित्र प्रवेश गरिरहेका साथीहरू नागरिकहरूलाई कर्णाली प्रदेश सरकारले आफ्नो आफ्नो स्थानीय तहमा पठाइदिनुहोस् भन्ने पनि यही टेलिभिजन मार्फत म एकदमै हार्दिक अपिल गर्न चाहन्छु। म्याडमलाई अर्को मैले सानो जिज्ञासा के लिएँ भनेदेखि, जस्तै सुर्खेतबाट जुम्ला हिँडेर आउने कुराहरू पनि अहिले भइरहेको छ, ल हुन त पहिला पनि त्यो क्रम थियो होला, तर अहिलेको यो विकास क्रम र विविध कारणले मान्छेमा पहिला जस्तो हिँड्न सक्ने अलिकति त्यो क्षमता पनि अब कमी हुँदै गएको छ सुविधा प्रयोगको कारणले। अब सुर्खेतबाट जुम्ला हिँडेर आउनको लागि कति दिन लाग्छ र त्यो त्यसलाई चाहिँ यो कतिको सम्भावना हुन्छ म्याडम? सुर्खेतबाट जुम्ला हिँडेर आउन त छ दिन लाग्छ, हिँडेर आउनलाई छ दिन ठ्याक्कै लाग्छ, तर सम्भावना एकदमै अहिले विकास भइसकेपछि कर्णाली राजमार्ग बनिसकेपछि जुन बानी मान्छेहरू गाडी चढ्ने बानी भइसकेपछि त्यो पिच गरेको रोडमा हिँड्न सक्दैन, 10-15 मिनट आधा घन्टा हिँडे पनि खुट्टा दुख्ने हुन्छ, एकदमै कठिन अवस्था छ। कठिन अवस्थामा पनि केही नागरिकहरू भागेर लुकेर कति दिनसम्म पुर्ने, खाना नखाई भोक भोकै कति यो कुना कुनामा बोर्डर साइडमा बस्ने, कहाँ यो ठाउँमा बस्ने भनेर कतिपय साथीहरू भागेर पनि हिँडेर आउनुभएको छ, भोक भोकै पनि आउनुभएको छ, एकदमै यो समस्या भोगेर आउनुभएको छ। एकदमै मलाई दुःख लाग्छ नागरिकहरूले यति दुःख पाएको देख्दाखेरि। मैले व्यक्तिगत रूपमा भन्नुपर्दा र चन्दा नगरपालिकाको तर्फबाट भन्नुपर्दा हामी साह्रै दुःखी छौँ, दुःखी छौँ। एकतिर नागरिकलाई बचाउनु पर्ने पनि छ, एकतिर हामीले यो जुन महामारी युद्धको COVID-19 महामारी युद्धलाई पनि चिन्नु छ, त्यसैले यी सबै कुरालाई म्यानेज गर्नको लागि आज हामी जनप्रतिनिधि स्वयं आफै पनि भिक्टिम हुने अवस्था अथवा रोगी हुने अवस्था पनि छ। त्यसैले गर्दाखेरि यी चुनौतीलाई सामना गर्नलाई तपाईँहरू जस्ता सामाजिक सञ्जाल मिडियाका साथीहरू, टेलिभिजन कर्ताहरू, त्यो रेडियो कर्मीहरू र सम्पूर्ण नागरिकहरू स्वस्फूर्त लाग्यौँ र कुन नागरिक कुन ठाउँमा अलपत्त परेको छ त्यो नागरिकका लागि, नागरिकका उद्धारका लागि तपाईँहरूको सम्पूर्णको सहयोग चाहिन्छ भन्ने मैले एकदमै पक्कै पनि म्याडम अझै हामीसँग केही जिज्ञासा यहाँसम्म चाहिने अझै राख्नुपर्नेछ र हामीले हाम्रो यस मिथिला नेपाली टेलिभिजन मार्फत पनि आह्वान गर्न चाहन्छौँ आदरणीय दर्शक महानुभावहरू र हामीले सङ्घीय सरकार प्रदेश सरकारलाई हाम्रो के आह्वान रह्यो भने, विशेष गरेर जुम्ला जिल्ला कर्णाली प्रदेशको एकदम विकट जिल्ला सबैलाई थाहा भएको कुरा हो र हामीले चन्दननाथ नगरपालिकाको प्रमुख जुन जुम्लाको सदरमुकामको चाहिने उहाँ प्रमुख पनि हुनुहुन्छ, उहाँले प्रत्यक्ष रूपमा हाम्रो यस मिथिला नेपाली टेलिभिजन मार्फत जुन कुरा राखिराख्नु भएको छ त्यहाँ धेरै समस्याहरू छ र विशेष गरेर जुम्ला जिल्लाबाट भारतमा चाहिने नोकरी श्रम गर्नको लागि जाने संख्या ठुलो संख्या छ, तिनीहरूलाई व्यवस्थापन गर्नको लागि यातायातको साधन लगायतका विभिन्न कठिनाइहरू छन् र पनि नागरिकहरू भोक भोकै पैदल यात्रा गर्दै चाहिने गएको बस्नको लागि अथवा जतिसुकै दुःख पर्यो भने पनि दुःखको बेलामा आफ्नो जान
सन्तान परिवार छोरा छोरी आमा बुवा नाता गोताको नजिक बसौँ भन्ने भावना सबैमा हुन्छ, त्यो कुरा हामीमा पनि छ र आदरणीय हाम्रा नेताहरूमा पनि छ होला, तर त हुनु पनि पर्ने होला। तर जुम्लाको जुन अहिले विकटका कुराहरू देखिएको छ, मैले कर्णाली प्रदेशको सरकार र विशेष गरेर सङ्घीय सरकारलाई त्यतातिर चाहिँ नि आवाज उठाउन त्यतातिर ध्यान दिनको लागि यस मिथिला नेपाल टेलिभिजन मार्फत मैले आग्रह गरेँ, किनकि त्यो सरकारको कर्तव्य पनि हो र किनभने नागरिकलाई जोखिम मुक्त बनाउनु विशेष गरेर विभिन्न निकायका सरकारहरूको त्यो जिम्मेवारी हो र गर्नै पर्ने पनि हुन्छ। र यदि नागरिकहरूले दुःख पाउने, नागरिकहरू भोकै रहने अवस्था कुनै पनि ठाउँमा रहन हुँदैन, यो हाम्रो मिथिला नेपाल टेलिभिजनको आह्वान पनि हो। र म फेरि अहिले जोडिँदैछु जुन जुम्ला जिल्लाको चन्दननाथ नगरपालिकाका प्रमुख ज्यूसँग, किनकि हाम्रो आह्वान पनि के छ भनेदेखि हामीले हिमाल र तराईको साझा थलो हामीले बनाउन खोजेका छौँ, मेची र महाकालीको साझा थलो हामीले चाहिँ मिथिला नेपाल टेलिभिजनलाई बनाउन खोजेका छौँ। त्यही भएर हामीले योभन्दा अगाडि हिजो मात्रै एउटा तराईको पनि विकट ठाउँ एउटा बिन्देश्वरी नगरपा के अरे गाउँपालिका भन्ने त्यहाँ पनि निकै विकट थियो, भारतबाट धेरै मान्छेहरू आएका जुन हामीले लक्ष्मीनिया नगर के अरे गाउँपालिकाको अध्यक्षसँग पनि हामीले यसरी नै प्रत्यक्ष संवाद गरेका थियौँ र यहाँले त्यो कुरा पनि हेर्न सक्नुहुन्छ। र आज हामीले जुन जुम्ला जिल्लाको जुन नगरपालिका चन्दननाथ नगरपालिकाको प्रमुख ज्यूसँग यो गरिराखेका छौँ, यसको मुख्य उद्देश्य के हो भने हाम्रो हिमाल पहाड तराई कोही छैन पराई, सबै दाजुभाइ नेपालीहरू भन्ने हाम्रो जुन आह्वान हो त्यही अनुसार हामीले चाहिँ नि तराई र हिमाललाई एउटा साझा छलो बनाउन खोजेका छौँ मिथिला नेपाल टेलिभिजन। र यही हिसाबले हामीले अहिले यो विपत्ति र विपत्तिको बेलामा हाम्रो ध्यान विशेष गरेर विकटमा पुगेको छ, किनकि त्यहाँ कसैको नजर पुग्दैन, त्यहाँ कसैको दृष्टिकोण पुग्दैन, र तर त्यहाँ पीडित जनताहरू हुनुहुन्छ, जहाँसुकै काठमाडौँमा बस्ने पनि यिनै नेपाली जनता नै हुन्, त्यस्तै गरेर जुम्लाको विकट ठाउँमा बस्ने पनि हाम्रा नेपाली दाजुभाइ नै हुन्, त्यसै गरेर लक्ष्मीनिया गाउँपालिकाको मा बस्ने पनि हाम्रै दाजुभाइ हुन्, जो जहाँ सुकै बसेको भए पनि त्यो हाम्रै दाजुभाइ हुन्, मेची नगरपालिकामा बस्ने पनि हाम्रै दाजुभाइ हुन्, महाकाली नगरपालिकामा बस्ने पनि हाम्रै दाजुभाइ हुन्। हामीले सबैले सबैलाई समान खालको चाहिने सम्मान गर्नुपर्छ, हाम्रो यो मिथिला नेपाल टेलिभिजनको मुख्य उद्देश्य हो आदरणीय दर्शक महानुभावहरू। त्यही अन्तर्गत त्यही भएको कारणले आज हामीले फेरि जुम्लातिरै जोडिँदैछौँ हाम्रो चाहिने चन्दननाथ नगरपालिकाको प्रमुख ज्यूसँग, उहाँसँग मेरो एउटा जिज्ञासा छ। अब अहिलेसम्मको क्वारेन्टाइन यहाँहरूले कसरी बनाउनु भएको छ र अब त्यस्तै यहाँहरूले बनाइराखेको क्वारेन्टाइनमा थप गर्नुपर्ने अवस्था छ छैन, यसको बारेमा आइसोलेसन केन्द्रहरू पनि बनाउनु भएको छ कि छैन, किनभने विकट त बिस्तारै चाहिने जुम्लामा चाहिने कन्सन्ट्रेट त्यहाँ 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 आउँदैछ, किनभने त्यहाँबाट भारतमा गएर विभिन्न जालादारी गर्ने श्रमिकहरूको जुन घरतिर फर्किनु भएको छ। र अहिले भारतमा विशेष गरेर कोरोना भाइरस लगभग विश्वको अहिले निकै संक्रमण एकदमै अधिकतम संक्रमण भएको देशभित्र अहिले भारत परिराखेको छ, त्यहीँबाट फर्केको नागरिकहरूलाई कसरी व्यवस्थित गर्ने योजना बनाउनु भएको छ र त्यो के अरे क्वारेन्टाइन र आइसोलेसनको बारेमा अलिक छोटोमा राखिदिनुहोस् न म्याडम। गर्दैछौँ थप क्वारेन्टाइन दुई ठाउँ गर्दैछौँ, दुई ठाउँ भनेको दुईवटा विद्यालयमा गर्दैछौँ, 100 बेडको 200 बेडको आजले स्थापना गर्दैछौँ। मैले अहिले त्यही मिटिङ नै एरेन्ज गरिरहेको छु र आइसोलेसन सेन्टर पनि 120 स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 120 आइसोलेसन छ र त्यसलाई फेरि थप गर्नलाई 30 बेडको अर्को ठाउँमा प्रणाली टेक्निकल स्कुल अथवा कुनै पनि यो चन्ना नगरपालिकाको सेरोफेरोमा आइसोलेसन 30 बेडको फेरि हामी तयार गर्दैछौँ। धन्यवाद म्याडम, जुन यहाँले जुन खालको एउटा युवा पनि हुनुहुँदो रहेछ यहाँ, र पक्कै पनि यो मुलुकलाई एउटा दिशा दिने
नेतृत्व भनेको युवाले नै हो। जबकि हामीसँग म्याडमले जुन यो संवाद गर्दै गर्दाखेरिमा यहाँले जुन जुन खालका प्रयत्न गरिराख्नु भएको छ त्यो विकट ठाउँमा हामी यहाँका प्रयत्नबाट अत्यन्त आकर्षित भएका छौँ र फेरि यहाँलाई के आग्रह पनि गर्छौँ भने पक्कै पनि सबैभन्दा प्रमुख व्यक्ति भनेको तपाईँ हुनुहुन्छ। किन हुनुहुन्छ भने यहाँ नगरपालिकाको प्रमुख हुनुहुन्छ, त्यसमा पनि चन्दननाथ नगरपालिका जुम्लाको सदरमुकामको चाहिने नगरपालिकाको यहाँ प्रमुख हुनुहुन्छ, यहाँ पक्कै पनि जिम्मेवार पनि हुनुहुँदो रहेछ। यहाँलाई धेरै धेरै हामीले हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट पनि धन्यवाद दिन चाहन्छौँ र प्रदेश सरकार र सङ्घीय सरकारलाई हाम्रो के आग्रह रह्यो भने अलिकति यहाँहरूले यो जुम्लाको जुम्ला जिल्लामा यहाँहरूको कन्सन्ट्रेसन बढाउनु पर्यो, त्यसमा पनि कर्णाली प्रदेशले अझै बढी दिनु पर्ला। जबकि चन्दननाथ नगरपालिकाको प्रमुख ज्यूको भनाइअनुसार लगभग अलिकति त्यो निगरानी नपुगेको र जुन खालको चाहिँ नि एउटा प्रदेश सरकारले जुन खालको एउटा आफ्नो कन्सन्ट्रेसन जुम्ला जिल्लामा दिनुपर्ने हो त्यो अलिकति अभाव रहेको कुराहरू उहाँको भनाइबाट हामीलाई जानकारी भयो। यो हुनु भनेको पक्कै पनि यो शुभ सङ्केत होइन र प्रदेश सरकारको हामीले आम जनतासँग यो कुरा राखेका छौँ र हामीले यो दबाब पनि सिर्जना गर्छौँ कि आम जनता मार्फत र संचार माध्यमबाट कम्तीमा पनि कुनै पनि ठाउँमा नेपाली जनताहरूले एउटा पीडा भोग्न नपरोस् यो हामी त्यो देख्न पनि चाहँदैन। मिथिला नेपाल टेलिभिजनले त्यस्ता सबै कुराहरूको निराकरणको लागि निरन्तर प्रयत्न गर्नेछ र यहाँले जुन खालको प्रयत्न गर्नुभएको छ यहाँलाई धन्यवाद। र अब कतिपय ठाउँहरूमा हामीले यो क्वारेन्टाइनको बारेमा हामीले बुझ्दै जाँदाखेरिमा मानव बस्न योग्य नभएको र एउटा बाख्रा पाठाहरू राख्ने जस्तो खोर जस्तो बनाएर राखेको छ, मान्छे बस्न उपयुक्त नै छैन भन्ने खालका गुनासा पनि आएका छन् म्याडम। अब यहाँले यहाँकोमा कस्तो छ यसको बारेमा पनि अलिक छोटोमा जानकारी गराइदिनुहोस् न म्याडम। अब मैले मेरो साथीहरू इन्डियाको रुपडियादेखि लिएर बैरासम्म पनि अस्ति बसेको साथीहरू हुनुहुन्थ्यो, त्यहाँभन्दा बेटर अलिकति राम्रो हामीले बनाएको छौँ कि जस्तो लाग्छ जुम्ला जिल्लामा अथवा चन्दा नगरपालिकामा। एउटै हलमा न बत्ती छ न पानी छ त्यस्तो ठाउँमा पनि क्वारेन्टाइन व्यवस्थापन गरिराखेका विश्वका रेकर्डहरू पनि छन्, केही छिमेकी राष्ट्रहरूका रेकर्ड पनि छन् र तथापि हाम्रो साथीहरूले भुक्तभोगी भएर त्यो प्रयोगै गरेर आउनुभएको छ। यदि क्वारेन्टाइन चाहिँ व्यवस्थित छैन राम्रो छैन भने सत्य मान्छे गरेर पनि त्यो बिरामी हुने अझै सङ्क्रमित हुने सम्भावना भएको हुनाले त्यो देखिएको तर त्यो डब्लुएचओको मापदण्ड अनुसार स्ट्यान्डर्ड अनुसार सबै कुरा नपुगे पनि हामीले बेसिक कुराहरू आधारभूत कुराहरू पानी धारा पानी तत्पानी अनि बत्ती भयो अनि त्यसपछि चाहिँ टोइलेट भयो अनि अरू ओल्डे वाच हुने लुगाहरू भयो खाने कुराहरू व्यवस्थापन पक्षमा हामीले एकदमै राम्रो गरेका छौँ ताकि त्यो ठाउँमा गइसकेपछि एउटा क्वारेन्टाइनमा बस्ने नागरिक गइसकेपछि त्यो नागरिक त्यहाँबाट अलिकति स्वस्थ भएर आओस् स्वच्छ भएर आओस् ताकि बिरामी भएर नआओस् सङ्क्रमित भएर नआओस् थप सङ्क्रमित भएर नआओस् निको भएर आओस् त्यही क्वारेन्टाइनबाट आइसोलेसनमा लिनु नपरोस् भेन्टिलेटरमा लिनु नपरोस् भन्ने ध्येयका साथ हामीले धन्यवाद म्याडम। र फेरि मलाई एउटा आह्वान गर्न मन लाग्यो यहाँले जुन जानकारी गराउनु भयो काठमाडौँमा बस्ने सरकार र प्रदेशमा बस्ने सरकार तपाईँहरूलाई थाहा छ कि छैन जुम्ला जिल्लामा खाने पानीको व्यवस्था छैन बत्तीको व्यवस्था छैन भन्ने खालको जुन चन्दननाथ नगरपालिकाको प्रमुखज्यूले जानकारी गराइदिनु भएको छ त्यहाँ त्यो ध्यान जानुपर्ने हो कि होइन, किनकि काठमाडौँमा बस्ने जनता मात्रै नेपाली जनता र जुम्लामा बस्ने गैर नेपाली जनताहरू होइनन्, किनभने सकेसम्म सरकारले न्यूनतम आवश्यकताको लागि सरकार सदैव प्रयत्नशील रहनुपर्छ यो हाम्रो आह्वान हो। र अहिलेको जुन यो 21 शताब्दीमा पनि खाने पानीको व्यवस्था नहुनु अनि उज्यालोको लागि बत्तीको व्यवस्था नहुनु स्वास्थ्य चौकीको व्यवस्था नहुनु कति दर्दनीय र दुःखदायी कुरा हो, यो सरकारलाई थाहा छैन, यो कर्णाली प्रदेशको सरकारलाई थाहा छैन, केन्द्रीय सङ्घीय सरकारलाई यो थाहा छैन, यो गर्नुपर्छ पर्दैन एउटा कम्तीमा पनि सुविधा भनेको काठमाडौँमा र सहर केन्द्रित मात्रै गर्ने हो कि तपाईँको चाहिँ नि आम जुन
दूर दराज में बस्ने नेपाली को लागि पनि सुविधा चाहिन्छ। यो बुझ्न हामीले चाहिने गंभीर ध्यान आकर्षण हामीले चाहिने गरायौं विभिन्न ठाउँका संबंधित निकायका चाहिने सरकार प्रमुख र संबंधित निकायका जिम्मेवार व्यक्तित्वहरूलाई, किनकि अहिले हामीले चाहिने जुम्लामा जुन खालको विपत्ति निम्तनी होला छ, विशेष गरेर त्यहाँ काम नभएको कारणले, त्यहाँ काम नपाएको कारणले, त्यहाँ जीविकोपार्जन गर्नको लागि निकै कठिन भएको कारणले, तर त्यहाँ धेरै सम्भावनाहरू भएको ठाउँ हो, तर सरकारको निगरानी, सरकारको दृष्टिकोणको अभावको कारणले त्यहाँका नागरिकहरू अहिले विशेष गरेर भारतमा भुङ्रोमा होमिए जस्तो ठाउँबाट फर्काउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति छ। त्यो बाध्यात्मक परिस्थिति समयले सिर्जना गरेको हो र यसको लागि सरकारको ध्यान नगएको कारणले नागरिकहरू त्यहाँबाट चाहिँ विस्थापित हुनु परेको हो। र हाम्रो के आह्वान छ भने, देखौँ, कम्तीमा पनि सरकारले विशेष गरेर आफू केन्द्रित होइन, सरकार विशेष कर्णाली प्रदेशको सरकारलाई हाम्रो यो आह्वान पनि छ, तपाईँहरू केन्द्रित बजेट होइन, जनता केन्द्रित बजेट गर्नुहोस्, तपाईँको लागि मात्रै काम नगर्नुहोस्, जनताको लागि काम गर्नुहोस्, जनताको लागि यहाँहरूले काम गरिदिनु भयो भने पक्कै पनि तपाईँको अटोमेटिकली हुन्छ, तपाईँहरूको स्वतः नै हुन्छ, किनकि तपाईँले जुन सुविधा भोग्नु भएको छ, जुन सुविधा उपभोग गर्नुभएको छ, त्यही सुविधा जनतालाई दिने पर्यो भने यहाँहरूलाई के लाग्छ, कस्तो साधन स्वरूप त्यहाँ पुर्याउनु पर्ने होला। तपाईँहरू आफू सुविधा भोगी बन्ने होइन, जनता सरहकै सुविधा उपभोग गर्दै कम्तीमा पनि जनकेन्द्रित भएर जुन ठाउँका जनता हुन् त्यही ठाउँमा बस्ने वातावरण बनाइदिनको लागि हाम्रो मिथिला नेपाल टेलिभिजनबाट सबै निकायहरूमा हार्दिक अनुरोध गर्दै फेरि म अब म्याडमसँग ल हामी अन्तिमतिर पनि जाँदैछौँ म्याडम, र अब म यहाँसँग जोडियाँ, र विशेष गरेर यहाँलाई मेरो के आग्रह रह्यो भन्दाखेरिमा, COVID-19 जुन यो सन्तरास हो जुम्ला जिल्लामा अझै बढ्दैछ, र त्यो विपद व्यवस्थापनको लागि चन्दननाथ नगरपालिकाले बजेटको व्यवस्थापन कसरी गरेको छ, किनकि त्यहाँ त भित्रिँदैछ अझै सङ्कट, अझै बढ्ने लक्षणहरू देखियो यहाँको भनाइअनुसार पनि, त्यसलाई कसरी व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ एउटा कुरो, अर्को कुरो यहाँसँग त्यो व्यवस्थापन गर्नको बजेट कति छ र कुन कुन स्रोतबाट त्यो बजेट यहाँले चाहिँ उपलब्ध गर्नु भएको छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न, मेरो बुदागत रूपमा जानकारी गराइदिनु भए अझै राम्रो हुन्थ्यो म्याडम। नम्बर वानमा तपाईँले बुदागतमै भन्नुभयो, अहिले चाहिँ यो विपद व्यवस्थापन गर्नलाई अथवा कोरोना भाइरसलाई रोगलाई व्यवस्थापन गर्नको लागि बजेटको एकदमै अभाव छ। हामीले पहिलो पटक चाहिँ रकमान्तर गरेको केबाट भने लक्षित वर्गलाई छुट्याएको रकमान्तर गऱ्यौँ, त्यसै म्याट्रिक फर्ममा छोडेर राखेको रकमान्तर गरेर 1 करोड मात्रै स्थापना गरेका थियौँ, र अहिले पछिल्लो चरणमा आएर हामीले जुन अपिल गर्दा गर्दा पनि सम्बन्धित निकाय जस्तै प्रदेश सरकारले 20 लाख मात्र पठाइदिनु भएको थियो, सङ्घीय सरकारले अहिलेसम्म पठाउनु भएको छैन, अहिलेसम्म केही पनि आएको छैन, अहिले आउने 77-78 बजेटमा पनि पहिला आएको भन्दा पनि घटेर बजेट आएको छ, अनुदानको बजेट पनि घटेर आएको छ, त्यसैले सबैभन्दा हामीलाई एकदमै बजेटको अभाव छ, स्रोत साधनको अभाव छ। अब भित्रिने क्रममा चाहिँ नागरिकहरू, इन्डियाबाट आउने नागरिकहरू, जुन श्रम गर्न गइरहेका नागरिकहरू, अहिले भर्खरै युथ केटाकेटीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई बचाउनको लागि, उहाँहरूको सुरक्षाको लागि अथवा सम्पूर्ण यो नागरिकहरूको फेरि राहतका कार्यक्रमहरू ल्याउनको लागि चाहिँ हामीलाई स्रोत साधनको अभाव छ। त्यो स्रोत साधन फेरि थपका लागि अथवा दिनका लागि स्थानीय तहलाई प्रत्यक्ष रूपमा यस्ता साधनहरू, ठुलो साधनहरू विपदको घडीमा विशेष खालका बजेटका कार्यक्रमहरू आउनुपर्ने, विशेष खालको बजेट आउन सकेन, सङ्घीय सरकारले पनि आउन सकेन, अस्तिको सामाजिक न्यायको सिद्धान्तलाई नअँगालेर र विगतको दिनका कार्यक्रम नीति तथा कार्यक्रम र बजेटलाई जुन समीक्षा नगरेर बजेट आयो, त्यसले गर्दाखेरि यो डाइरेक्ट नराम्रो असर चाहिँ स्थानीय तहलाई परेको छ। मेरै चन्दन नगरपालिकाको कुराहरू गरिरहँदा हाम्रै नगरपालिकामा पनि गत सालको भन्दा अहिले घटेर बजेट आएको छ, त्यसका लागि सङ्घीय सरकार र प्रदेश सरकारले बेलैमा ध्यान पुर्याउनुपर्छ भन्ने म एकदमै सुझाव राख्न चाहन्छु। र यसैका साथसाथै तपाईँले अहिले पनि भनिहाल्नुभयो, कतै पानी छैन, कतै बत्ती छैन, बत्ती राज्य गौरवका आयोजनाहरू अब स्थानीय तहलाई सञ्चालन गर्न दिनुपर्छ, ताकि सङ्घीय सरकार र प्रदेश सरकारले होइन, अब गौरवका आयोजना स्थानीय तहका नागरिकहरूले, स्थानीय तहले, स्थानीय तहको सरकारले आफै पहिचान, समस्याको पहिचान गर्ने निड बेसिस
एसेसमेन्ट गरेर आफै गौरवका आयोजनाहरू सञ्चालन गर्नुपर्छ जसलाई त हामी तना नगरपालिकामा आज 40 वर्ष अगाडि 30 वर्ष अगाडि बोलिरहेको बत्ती बाल्दा बाल्दा हैरान परिसकेको र टुट्यो फुटेको मेसिनबाट हामीले कतै 2-3 दिन लोड सेटिङ गरेर बत्ती बालिरहेका छौँ। त्यसका लागि पर्याप्त मात्रामा हामीसँग बजेट छैन, पर्याप्त मात्रामा रिसर्च भएन, पर्याप्त मात्रामा 500 किलोवाटको जुन बत्ती मेगावाटको बत्ती निकाल्ने भनेको त्यो बत्ती पनि अहिलेसम्म बत्तीको लागि पनि रिसर्च गर्ने एउटा टिम पठाइएन, त्यसको लागि सर्वे गरिएन, त्यसको लागि प्रणाली प्रदेशकै लागि पुरा हुने जुन बत्तीको लागि पनि सङ्घीय सरकारले अहिलेसम्म कुनै पनि निगरानी गरेन, अनुगमन गरेन। त्यसका लागि म यही टेलिभिजन मार्फत सङ्घीय सरकार र प्रदेश सरकारको एकदमै ध्यान आकर्षण गराउन चाहन्छु। आज करेन्ट टाइमको व्यवस्थापनका लागि मात्र होइन, एउटा नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकार सुनिश्चित गर्नका लागि हामी स्थानीय तहसँग उत्पादन कमी छ र वितरण पनि कमी हुन्छ, उत्पादनको साथसाथै वितरण पनि कमी हुन्छ। त्यसका लागि थप ऊर्जा स्थानीय तहलाई दिनलाई फुल्ली कार्यकारी अधिकार दिनुपर्छ र यो संविधान संशोधन हुँदाखेरि स्थानीय तहका प्रमुखहरूको पनि व्यवस्थापकीय पक्ष जुन छ त्यसलाई पनि अधिकार फुलफिल गरिनुपर्छ, अपूर्ण संविधानलाई पनि पूर्ण गरिनुपर्छ भन्ने म एकदमै जोरदार तपाईँको यो मितिला टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु, विनम्र साथ अपिल गर्न चाहन्छु। लगभग अब म्याडमको हामी अन्तिममा छौँ र एउटा सानो जिज्ञासा मात्रै लिएर बाँकी छ र म त्योभन्दा अगाडि विशेष गरेर म केन्द्रीय सरकार र प्रदेश सरकारलाई मेरो यसमै हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत र म प्रस्तुत हिराबहादुर थापाको तर्फबाट पनि हामी के आग्रह गर्न चाहन्छौँ भने कर्णाली भनिन्छ कर्णाली प्रदेशको उद्धार गर्ने, कर्णाली प्रदेशमा विकास कन्सन्ट्रेट गर्ने छुट्टै खालको परियोजना, कर्णाली प्रदेशको लागि छुट्टै खालको परियोजना लागु गर्ने भनिन्छ, तर त्यहाँको जनताहरूमा त्यो खालको एसेस कहिल्यै पनि नपुग्ने जुन खालको अहिले प्रत्यक्ष त्यहाँबाट जननिर्वाचित तपाईँको चाहिने चन्दननाथ नगरपालिकाको प्रमुखज्यूले हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउनु भएको छ। हामी भन्छौँ कम्तीमा पनि विकास कार्यमा सम्बन्धित क्षेत्रका श्रम सम्बन्धित क्षेत्रको श्रम शक्तिलाई नै प्रयोग गरियोस् र विकासको नाममा यो एनजिओ आइएनजिओ केन्द्रित तरिकाले हामीले जान हुँदैन र त्यहाँको श्रम शक्तिलाई हामीले चाहिने केन्द्रीय सरकार र प्रदेश सरकारले प्रयोग गर्न सक्यो भने एउटा त नागरिक रोजगार भयो, अर्को कुरो चाहिने विकास कार्य निर्माण गर्न सजिलो भयो, त्यहाँको सम्बन्धित वस्तुस्थिति भूगोलको वस्तुस्थिति बुझेको व्यक्ति त्यहीँको हुन्छ र उनीहरूलाई त्यहाँ जति काम गर्न सजिलो हुन्छ अरूलाई हुँदैन। हरेक किसिमले वातावरणीय हिसाबले हावापानीको हिसाबले र भूबनोटको हिसाबले सम्बन्धित क्षेत्र को व्यक्ति अथवा श्रम शक्ति जति पोख्त हुन्छ आयातित श्रम शक्ति त्यो खालको हुँदैन र कुरा आउँछ नेपालीहरूले काम गर्न चाहँदैनन्, कम्तीमा पनि श्रमको मूल्य दिनु पर्यो सरकार, श्रमको मूल्य यदि सरकारले चाहिने व्यवस्था गर्यो भने काम नगर्ने होइन, किनभनेदेखि गएर 50 डिग्रीको तातो खाडी मुलुकमा गएर नेपालीहरूले काम गरेर त्यहाँ विकास निर्माणमा कायक प्लट गरेका छन् भने आफ्नै भूभागमा नेपालीहरूले काम गर्न नसक्ने नगर्ने भन्ने हुँदैन, कम्तीमा पनि श्रमको सम्मान गरियोस्। हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत हामी केन्द्रीय सरकार र प्रदेश सरकारलाई हार्दिक आह्वान गर्न चाहन्छौँ र अब अन्तमा मैले हाम्रो म्याडमलाई विशेष गरेर चन्दननाथ नगरपालिकाको प्रमुखज्यूलाई अब मेरो एउटा अन्तिम यो प्रश्न यो जिज्ञासा रह्यो, हामीले मेची महाकाली उत्तर हिमाल दक्षिण तराई जोड्ने जुन खालको अभियान अन्तर्गत यहाँसँग आज प्रत्यक्ष यो भिडियो संवाद गरिरहेका छौँ, अब यो टेलिभिजनलाई र यो टेलिभिजन मार्फत छोटोमा आम जनतामा यहाँको के सन्देश दिन चाहनुहुन्छ म्याडम? धन्यवाद तपाईँलाई फेरि पुनः पनि। अब सम्पूर्ण नागरिकहरूलाई आदरणीय दाजुभाइ तथा दिदीबहिनी आमा बुवा पत्रकार सुरक्षाकर्मी स्वास्थ्यकर्मी र शिक्षित व्यक्तित्वहरूमा सर्वप्रथम म के अपिल गर्न चाहन्छु भन्दाखेरि अब COVID-19 कोरोना भाइरसले हामी एकदमै आक्रान्त भएका छौँ, यो आक्रान्तबाट तपाईँहरू विचलित नहुनुहोस्, हामी एकदमै विचलित नहौँ, एकदमै निडर भएर आत्मविश्वासका साथ हाम्रो क्षमता शक्ति र क्षमता अभिवृद्धि गरौँ ताकि हामीले सरकारले अथवा स्थानीय तहको सरकारले सङ्घीय सरकारले अथवा प्रदेश सरकारले जुन मापदण्ड तयार गरेका छन् ती मापदण्ड नियम कानुन छन् त्यसको पालना गरिदिन पनि एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हामीले अरूले के गरे भन्ने कुरा होइन, सही
संस्कृत हामी सम्पूर्ण नागरिकले आफ्नो आफ्नो कर्तव्य र जिम्मेवारी बुझ्यौँ भने, कर्तव्यको पालना गर्यौँ भने, अधिकारका साथ साथै कर्तव्यको पालना गर्यौँ भने अवश्य नै हामी यो कोभिड-19 हामी युद्धबाट जित्छौँ, कोरोना भाइरसको युद्धबाट जित्छौँ। यो रोग र भोकको जुन भुमरीमा छौँ आज हामी यसलाई नियन्त्रण गर्नलाई हामी सदैव हामी स्थानीय तहको सरकार अथवा म व्यक्तिगत रूपमा नगरपालिकाको प्रमुख भएको हैसियतले म 24 घन्टा तपाईँहरूको साथ पाउने छु, अलर्ट छु र पुनः सङ्घीय सरकार र प्रदेश सरकारलाई एकदमै अनुरोध गर्न चाहन्छु, हामीसँग सर्वसाधारण अभाव छ। हिजोको बजेटलाई समीक्षा नगरी फेरि पनि बजेट घटाएर पठाइयो, त्यसमा थप गरेर अहिले स्वास्थ्यका कार्यक्रमहरू, नयाँ खालका स्वास्थ्यका कार्यक्रमहरू ल्याउनु पर्ने। एउटा रोगले मात्र होइन, मान्छेहरू भोगले मर्दैछ आज, किन भन्दाखेरि बिचबिचमा पढेका, अलपत्र पढेका, इन्डियाबाट आएका जुन श्रम गर्न गएका साथीहरू, नागरिकहरू अलपत्र पढ्नुभएको छ, यी नागरिकहरूको समयमा उद्धार होस्। सम्बन्धित नाकामा भएका साथीहरूले जुन सिडीहरूले पनि बेलैमै उहाँहरूले रेस्पोन्स गर्नु पर्यो, उद्धार गरिदिनु पर्यो। उहाँहरूले 5 दिन 10 दिनसम्म खाना खानुभएको छैन। एउटा अर्को डिफेक्ट मैले देखेको के भन्दा 40 दिनसम्म उहाँहरू चाहिँ बोर्डर साइडमा हुनुहुन्छ, बोर्डरमा इन्डिया र नेपालको बोर्डरमा घुम्दिरहनु भएको छ, त्यसले भोकभोकै भएर पनि अझै सङ्क्रमित भएको एउटा आँकडा आएको छ। त्यो आँकडा सत्य र तथ्य पनि छ। यदि मान्छेमा क्षमता इम्युनिटी पावर बढाउने भन्दा मैले अलि छोटो गर्नलाई आग्रह गरेँ म्याडम, त्यसैले गर्दा इम्युनिटी पावर घटेको कारणले गर्दाखेरि बढी पछिल्लो आवरमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढेको देखिएको छ। त्यसैले गर्दाखेरि अब बोर्डर साइडमा भएका साथीहरूलाई समयमा ल्याउनुभन्दा पूर्व स्थानीय तहलाई तपाईँहरू क्वारेन्टाइनको व्यवस्थापन गर्नुहोस् है। आज यतिजना आउँदै हुनुहुन्छ, यतिजनाको तथ्याङ्क छ भनेर हामीलाई समयमा सूचना प्रकाशित गरियो, सूचना दिइयो भनेपछि हामी पनि अलर्ट हुनेछौँ। त्यो व्यवस्थापन पक्षमा चाहिँ हामी कमी कमजोरी हुन दिने छैनौँ र सम्पूर्ण नागरिकहरूलाई म यही अनुरोध गर्न चाहन्छु, पुनः सङ्घीय सरकारले जुन अस्ति ल्याएको नीति तथा कार्यक्रममा र बजेटमा प्रणाली विशेष भनेर प्रणाली प्रदेशका लागि पिछडिएको दरी वर्ग त्योमा चाहिँ अलिकति विभेद भयो, त्यसलाई चाहिँ अलिकति विशेष खालको बजेटहरू ल्याइनु पर्नेमा ल्याइएन। पुनः म एकदमै यो मिथिला टेलिभिजनका साथीहरूलाई, सम्पूर्ण यो टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो भनाइ पनि यहीँ दिन चाहन्छु। धन्यवाद। अब म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले विभिन्न ठाउँका प्रमुख जीवहरूसँग यसरी नै हाम्रो चाहिँ नि प्रत्यक्ष भिडियो संवाद गरिराखेका छौँ। त्यहाँको समस्याहरू के छ, कस्तो छ, आम जनतामा बुझाउनको लागि हामीले चाहिँ यो निरन्तर प्रयत्न पनि राखिराख्नेछौँ। र आज हामीले जुम्ला जिल्लाको चन्दननाथ नगरपालिकाको प्रमुखसँग जुन खालको त्यहाँको वस्तुस्थिति, त्यहाँको समस्या, नागरिकहरूले भोगेका समस्याहरू र नगर प्रमुखले कस्तो खालको समस्या महसुस गर्नुभएको छ र त्यसलाई चाहिँ नि सल्टाउनको लागि उहाँले के प्रयत्न गर्नुभएको छ भन्ने खालले जुन खालको हामीले चाहिँ नि यहाँहरूसँग प्रत्यक्ष हामीले संवाद यहाँहरूसँग पठायौँ, जस्तै मिथिला नेपाल टेलिभिजन मार्फत र फेसबुकबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण हामीले गऱ्यौँ, यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो कार्यक्रम उपयुक्त लागेको छ भने हाम्रो यो अनुरोध र आग्रह पनि रह्यो, हाम्रो मिथिला नेपाल टेलिभिजनको आफ्नो युट्युब छ र त्यो युट्युब चाहिँ नि एमटिभी नेपाल 4K र त्यो एमटिभी नेपाल 4Kलाई सब्सक्राइब गर्दै यहाँहरूले कमेन्ट लेखिदिनको लागि, यहाँहरूका सुझाव दिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै गरेर फेसबुकमा पनि यहाँहरूले लाइक कमेन्ट गरिदिन सक्नुहुनेछ र यहाँको एउटा कमेन्टले, एउटा सुझावले जबकि जुम्ला जिल्ला जस्तो विकट ठाउँलाई एउटा राष्ट्रिय सञ्जालसँग, राष्ट्रिय समस्यासँग जोडिन सकोस्, आदरणीय दर्शक महानुभावहरू, यो हाम्रो आग्रह रह्यो। र हामी यति भन्दै मिथिला नेपाल टेलिभिजन विशेष गरेर आवाज दबेकाहरूको लागि हो र मिथिला नेपाल टेलिभिजन भनेको पिछडिएको ठाउँको लागि हो, यो कुरा यहाँहरूले महसुस गर्दै हामीसँग जोडिनको लागि हार्दिक अनुरोधका साथ, हाम्रो हौसला बढाइदिनको लागि यो टेलिभिजन हेरिदिन आग्रह गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। मिथिला नेपाल टेलिभिजन सधैँका लागि, सबैका लागि यो हाम्रो
मुख्य उद्देश्य हो। आदरणीय दर्शक महानुभावहरू, यसो भन्दै यहाँहरू सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुसी रहनुहोस् र स्वस्थ रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको आम जनसमुदायप्रति आह्वान हो। हस् अहिलेलाई म बिदा हुन्छु, फेरि यस्तै कार्यक्रममा भेट हुनेछु। यही वाचा गरेर बिदा भएँ।